क्वेसन 2061 को TU 2061 पार्शियल क्वेसन नंबर 3 क्वेसन नंबर 3 ल हेर्नुस् यहाँ दिएको छ given below is the distribution of profit in 00 earned by bookstore in Kathmandu Valley. Profit दिएको छ यहाँ 1000 मा छ, बिलो लेखिएको छ यहाँ। त सबभन्दा पहिला यसको सल्युसन हेरौँ, सल्युसन लेखौँ। र यो दिएको जुन छ नि यसलाई लेस देन टाइप फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन भनिन्छ, लेस देन टाइप क्युमुलेटिभ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। अब यसलाई कन्भर्ट हामीले गर्न गइरहेछौँ सिम्पल फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा। त लेखिदिउँ converting the given frequency distribution into a simple frequency distribution. Simple frequency distribution as यसरी। सबभन्दा पहिला बिलो प्रफिट छ यहाँ, प्रफिट त इन केमा छ 000 RES मा छ, अनि 000 RES मा छ। अनि त्यसपछि नम्बर अफ पर्सन्स दिएको छ, नम्बर अफ पर्सन्स दिएको छ फ्रिक्वेन्सी, र त्यसपछि क्युमुलेटिभ फ्रिक्वेन्सी हामीले लेख्छौँ यहाँ। त अब के दिएको छ यहाँ बिलो 20 दिएको छ, कति छ 5। अब 20 to 30 लेखिदिन्छौँ, 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to 100 यसरी डाटा दिएको छ बिलो 100। अब फ्रिक्वेन्सीलाई त सब्ट्र्याक्ट गर्नुपर्ने भयो। फर्स्ट फ्रिक्वेन्सी त 5 छ, अर्को 14 minus 5 9 14 छ नि। त्यसपछि 27 minus 14 कति हुन्छ 113। त्यसपछि 48 minus 40 to 50, 48 minus 27 कति हुन्छ 21। अनि फेरि 68 minus 48 20, अनि फेरि 83 minus 68, 83 minus 68 कति हुन्छ त 83 minus 68 5 15। त्यसपछि अर्को 91 minus 83 4 14 4 हैन 4 87 7 8 हुन्छ है 8। यसपछि 83 भयो, अनि 91 minus 83 भइसक्यो, 94 minus 91 3, अनि 100 minus 94 6। ल यहाँसम्म छ भयो। यस यो इक्वल टु 13 बचेको यो 48 हो कि कति हो? 48 नै हो क्या? 48 minus 27 है। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी अब एड गरौँ। 5 plus 9 14, 14 plus 27, 27 plus 28 48, 48 68, 68 पछि 383, 83 र 8 91, 94 र 100।
त n को भ्यालु टोटल 100 भयो। अब हामीलाई यहाँबाट के क्याल्कुलेसन कोफिसिएन्ट अफ क्वार्टाइल डेभिएसन कम्प्युट गर्नु छ, अर्थात् Q1 Q3 क्याल्कुलेसन गर्नु छ। Q1 र Q3 कम्प्युट गर्नु छ हामीलाई। Q1 र Q3 अब हामीले यहाँ क्याल्कुलेसन अफ Q1 गर्न गइरहेछौँ। क्याल्कुलेसन अफ Q1 फर्स्ट क्वार्टाइल हेरौँ। क्याल्कुलेसन अफ Q1 सर ठीक। क्याल्कुलेसन अफ Q1 क्याल्कुलेसन अफ Q1 मा सबभन्दा पहिले Q1 क्लास भनेको n बाई फोर्थ क्लास। n को भ्यालु कति छ? n को भ्यालु हामीसँग छ यहाँ 100। 100 बाई फोर्थ भनेको कति भयो? 25th क्लास। 25th क्लास। A CF just greater than 25 is, a CF just greater than 25 is 27. 27. A class corresponding to CF 27 is 30 to 40. CF 27 is 30 to 40. 30 to 40. अब यहाँ L को भ्यालु कति छ? L को भ्यालु 30, H को भ्यालु 10, H को भ्यालु 10। त्यसपछि फ्रिक्वेन्सी कति? फ्रिक्वेन्सी 27। CF कति त? CF यहाँ 14 है त। n/4 को भ्यालु 25। अब हामीले यहाँ Q1 को भ्यालु क्याल्कुलेसन गरौँ। Q1 को फर्मुला छ, ल Q1 को फर्मुला Q1 इक्वल्स टु L प्लस n/4 माइनस CF अपॉन F इन्टु H। फ्रिक्वेन्सी भनेको जस्ट सरी 13, यो मिस्टेक भयो। ओके, करेक्सन गर्यो, थ्याङ्क यू। यो 13 हुन्छ नि त फ्रिक्वेन्सी, हो कि नै? ल गुड। त यो H भयो यति। अब भ्यालु सब्स्टिट्युट गरौँ त। भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ त? L को भ्यालु L इज 30, n/4 इज 25 माइनस CF इज क्युमुलेटिभ फ्रिक्वेन्सी इज 14 अपॉन F इज 13 इन्टु H क्लास साइज इज 10। अब हामी क्याल्कुलेसन गरौँ त। 30 प्लस 11 इन्टु 10 अपॉन 13 कति हुन्छ क्याल्कुलेसन भन्नुहोस् त? कति हुन्छ? 11 110 डिवाइड 13 प्लस 30 38.46। ल यो भयो Q1 को भ्यालु आइसक्यो है। Q1 को भ्यालु भयो। Q1 को भ्यालु कम्प्लिट भयो। सबैजनाले गर्नुभयो कम्प्लिट? सर एकछिन न, हजुरले छिटो लेखा हो कि मैले ढिलो लेखा हो? मैले त भेट्टाउनै सकिनँ आजकल। किन आजकल? आजकल त धेरै ढिलो हो त नि त। ल्यापटप हो फेरि आज? आज ल्यापटप हो? होइन, मोबाइलै हो। राम्रो देखिरहेको छ तर सार्नै भएन एकछिन। ल ल ल ल हजुर अलिक छिटो प्रायः जस्तो लाग्यो। हो।
ल भयो है। ओके, सो अब Q1 को भयो। अब यसमै हामीले Q3 को क्याल्कुलेसन गर्छौँ। ल Q3 को लागि के गर्ने, यहाँ क्याल्कुलेसन अफ Q3 यहीँ चेन्ज गरिदिउँ। क्याल्कुलेसन अफ Q3 त यो भयो 3, त 3n/4 है त, 3n/4। Q3 को लागि यहाँनिर हामीले के क्याल्कुलेसन गर्न गइरहेका छौँ अब, Q3 यहाँ 3n/4 भनेपछि कति भयो, 3n/4 भ्यालु भनेको 300, 300/4 भनेको 75, यो कति हुन्छ 70। फिफ्थ भ्यालु, क्युमुलेटिभ फ्रिक्वेन्सी जस्ट ग्रेटर देन 75 इज 75 भन्दा जस्ट ग्रेटर कति हो 83, सो यहाँनिर 83, अ क्लास करस्पोन्डिङ टु C of 83 इज 60 to 70, 83 इज 60 to 70। त्यसो भए यो कति हुने भयो 60, H10 ठिक छ, फ्रिक्वेन्सी 15, फ्रिक्वेन्सी 13 होइन अब 15, C of 68। ल अब Q3 हामी क्याल्कुलेसन गर्दै थियौँ, सो Q3 मा अब n/4 भनेको 75, यो 68 भयो। अब Q3 क्याल्कुलेसन गरौँ, Q3 इक्वल्स टु कति हुन्छ 3n/4 माइनस C/F इन्टु H, L को भ्यालु 60, 3n/4 भनेको 75, अनि CF कति छ, CF 68 है, अनि फ्रिक्वेन्सी 15, H त 10 ठिक छ। अब यसको क्याल्कुलेसन गरौँ त कति हुन्छ, यसको 64.67 हुन्छ Q3 को भ्यालु। Q1 Q3 आइसकेपछि अब कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन सजिलै क्याल्कुलेसन गर्न सक्छौँ। अब हामीले यहाँ क्याल्कुलेसन गरौँ, कोफिसियन्ट अफ क्वार्टाइल डेभिएसन इज कोफिसियन्ट of quartile division is coefficient of quartile division equals to Q3 minus Q1 upon Q3 plus Q1। तो Q3 को भ्यालु 64.67 माइनस Q1 को भ्यालु, हामीले कति क्याल्कुलेसन गरेको छौँ, Q1 को भ्यालु 38.36 हैन, 38.36 अपन 4, 6 अनि 64.67 प्लस 38.46। अब यसको क्याल्कुलेसन गर्नुहोस् त, फाइनली कति आउँछ, 20 0.25 ल 0.25 यो भयो हाम्रो आन्सर, कम्प्लिट भयो यो है त।